चुनावमा जुनसुकै दल आउँदाखेरि पनि या जुनसुकै गठबन्धनले बहुमत पाउँदाखेरि पनि जनताका आधारभूत विषयहरू राज्यको स्वाधीनताको विषय नेतृत्व गर्न चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउन चाहिँ सकेनन्। त्यस कारण गम्भीर ढङ्गले सोच्नुपर्छ भन्ने एउटा सन्देश जनताले दिएको अनुभूति हामीले गरेका छौँ। अर्थात् यो चुनावले अझ के कुरा साबित गर्यो भने नेपाली जनतामा एउटा ठुलो उकुस मुकुस उथल पुथल छ। जनताले एउटा रूपान्तरण परिवर्तन स्वाधीनता शान्ति समृद्धि चाहेका छन्। तर नेपालका संसदवादी दलहरू त्यसको नेतृत्व गर्नको लागि सक्षम देखिएनन् भन्ने सन्देश जनताले दिएका छन्। त्यसैले हाम्रो पार्टीको अपिल छ कि नेपालमा 7 सालदेखि यताका सम्पूर्ण जनताका विद्रोहहरू आन्दोलनहरू क्रान्तिहरू जनयुद्ध एकीकृत जनक्रान्ति सारा चिजलाई एकचोटि फेरि नयाँ सिराबाट नयाँ आधारबाट होइन विश्लेषण गर्नुपर्ने र निष्कर्ष निकाल्नुपर्ने बेला भएको छ होइन। र जनताको आकाङ्क्षाको प्रतिनिधित्व गर्दै देशलाई साँच्चैको एउटा वास्तविक रूपान्तरणतिर लानुपर्ने छ। जो कुरा हामीले 64 सालदेखि लगातार भन्दै आएका छौँ होइन त्यो कुरा जनताको जनादेशले अहिले प्रष्ट पारेको छ र त्यो दिशामा सबै पार्टीहरूले नेपाली कङ्ग्रेस नेकपा एमाले नेकपा माओवादी केन्द्र समाजवादी मधेसका चाहिँ जसपा लोकसपा अहिले नयाँ निर्वाचित दलहरू सबैले सोच्नुपर्छ र हाम्रो पार्टी त्यसको लागि ओपन छ। यो संसदीय व्यवस्था आधारभूत रूपले जनताको निम्ति चाहिँ हितकर देखिएन लगभग सङ्कटग्रस्त र असफल साबित भयो। नेपालमा चाहिँ जनताले जो परिवर्तन चाहेका छन् त्यसको पक्षमा चाहिँ एउटा नयाँ बहस गरौँ भन्ने हाम्रो प्रस्ताव छ पत्रकार बन्धुहरू। मैले छोटोमा भन्ने कुरा यो नै छ। त्यसको लागि हामी एकदमै ओपन छौँ किनकि कुनै पनि एउटा अग्रगमन रूपान्तरण भनेको कुनै एउटा पार्टी विशेषको विषय होइन त्यो सिँगै नेपालका जनता नागरिक र देशसँग सम्बन्धित विषय हो र आउँदो नयाँ पुस्ताको विषय हो। त्यसमा हामी ओपनली एउटा बहस गरौँ प्रस्ताव फेरौँ होइन डेलिभरीको कुरा छ। यो चाहिँ एकदम भ्रामक नारा हो र गलत नारा हो। जहिलेसम्म जनताकै पक्षबाट आउने प्रतिनिधिहरूको व्यवस्था हुँदैन अहिले भन्नुहोस् न सबै पार्टीको तपाईँ आफैले सुन्नुभएको छ नि चुनाव लड्नु नसकिने भयो होइन अब जनताको हातमा चुनाव छैन अनि जसको पैसा उसको चुनाव भनेर त कङ्ग्रेसले पनि भनिरहेछ त्यसपछि ए माओवादी केन्द्रले भनिरहेछ माधवजीले अस्ति त आफूले जितेपछि भाजनै त्यही गर्नुभयो होइन अर्को सालबाट चुनाव लड्न सकिन्न भन्नु चाहिँ केपी जितै भन्नु छ पुरो चलाएको छ त्यो व्यवस्था। सबै दलका नेताहरू जो चुनिनुहुन्छ उहाँले त्यो भन्यो भने चलाएको रहेछ त भन्दाखेरि यसले के देखाउँछ भन्दाखेरि होइन अर्थतन्त्रको बारेमा राम्रो गर्ने हो भने व्यवस्था राज्यको अर्थतन्त्र निर्माण गर्ने व्यवस्था हुन्छ। जस्तो हामीले भनेका छौँ जहिलेसम्म हाम्रो नेता र कार्यकर्ता आत्मनिर्भर हुँदैन नि त्यसले देशको नेतृत्व पनि गर्न सक्दैन। अर्काले चन्दा माग्या भरमा बाँधेर माग्ने अनि सुख सुविधा चाहिँ मालिकको जस्तो बिताउनु पर्ने अनि स्रोत के हो भन्दाखेरि चन्दा स्रोत के हो भन्दाखेरि मालिकको त्यो कसरी मिल्छ यो त्यो त शोषण हो त्यो त म अर्को प्रकारको शोषण हो नागरिकमाथि हो त्यो गर्नु हुँदैन। त्यहाँ हाम्रो पार्टीले भनेको छ हरेक नेता उत्पादनमा जोडिनुपर्छ हामीले यो भनेको हामी सफल पनि छौँ अरे। अब बाँकी अर्को तपाईँले भन्दा अहिले अर्थतन्त्र एकदम सङ्कटमा जाँदैछ मैले आज वक्तव्य पनि दिँदैछु र समय पनि पऱ्यो। हाम्रो भनाइ के छ भने यसलाई यो सङ्कट मोचन गर्ने तरिका के हो त भित्रभित्र फोक्रो भइसकेको छ कि केही देशले आफ्नो चाहिँ मतलब अनुकूलता भावना थिएको हामी देख्छौँ। विशेष त अमेरिका अहिले लागि परेको छ अब ठिकै छ थिक्नको लागि यदि यसका जरा भित्र फुहे त हेर्दै जानुभयो भने एकदम खोक्रो भइसक्यो अर्थविदहरू अथवा सबैको त्यो आइसक्यो होइन उद्योग व्यवसायले पनि त्यो घटाइया देखिन्छ। त हामीले भनेको के छ यसको एउटा हल के हो भने अब अलिक नयाँ समीक्षा गरेर राज्यले के नीति ल्याउनुपर्छ भने यो मुद्रा संस्थितिको कुरा भन्नुहोस् या तपाईँको चाहिँ यो वाणिज्यको कुरा भन्नुहोस् व्यापारको कुरा भन्नुहोस् त्यसपछि गएर निर्यात आयातको कुरा भन्नुहोस् यसलाई चाहिँ सन्तुलित नीति अख्तियार गर्नुपर्छ र एउटा फर्स्ट स्टेपको रूपमा चाहिँ यहाँ लगाइएका करहरू घटाउनुपर्छ त्यसपछि गएर उत्पादनमा चाहिँ छुटहरू दिनुपर्छ र ब्याङ्किङ ब्याज दर चाहिँ घटाउनुपर्छ। हामीले के भनेको कम्तीमा पनि अहिले 18% 20% छ जो ब्याङ्किङ ब्याज छ त्यसलाई घटाएर राज्यले कहाँ ल्याउनुपर्छ भन्दाखेरि हाम्रो भनाइ के छ भने कम्तीमा 8-9% ल्याउनुपर्छ होइन सम्भव हुन्छ 3-4% ल्याउँछ देशै टाट पल्टिनु भन्दा त बैङ्कपतिहरूले पनि सोच्नु पऱ्यो राज्यले पनि सोच्नु पऱ्यो नि त त्यसलाई पनि एउटा मुद्रा नीतिलाई तल ल्याउनु पऱ्यो होइन झाड्नु पऱ्यो र ब्याज दरलाई एकदमै तल जनतालाई चाहिँ सहयोग गरिदिनु पऱ्यो जति पनि उद्योग व्यवसायदेखि र नागरिकहरू छन् होइन तिनलाई सहयोग उपलब्ध गराउनु पऱ्यो
बैंकहरूले पनि दुर्नीति अख्तियार गर्नुपऱ्यो, राज्यले नेतृत्व गर्नुपऱ्यो, यो क्राइसिसलाई अगाडि मतलब अलिकति निकास दिने तरिका त्यो हुनसक्छ। अर्को त्यसको निर्यात र आयातमा जो एकदम असर लग्जरियस सामानहरू अलिअलि राज्यले त भन्यो, तर यो तपाईँको जो छ नि तपाईँको विलासिताको वस्तुहरू भन्ने छ नि त्यसको आयातमा चाहिँ पुरै कडाइ गर्नु पऱ्यो। केन्द्रमा चाहिँ प्रतिनिधि प्रणाली छँदैछ अनि त्यसले छुट्टै संरक्षण गरेको कहाँ छ त्यो पर्दैछ त राजनीतिक हिसाबले हेर्नु भएको। अनि आर्थिक ढङ्गले हेर्नुभयो भने केन्द्रले बजेट खडा गरेको छ होइन, सो के अरे कर लगाइराखेको छ सार, अनि यसको कहाँ छ त हेर्नु, यसको आफ्नै छुट्टै नीति कार्यक्रम कहाँ छ त गर्दा यो जनतालाई भ्रमित पार्ने खालको मात्रै भएको छ। यति पनि यो केही होइन फेरि अनि यसलाई मिर्गाइदिइहालौँ यति पनि नभनौँ, तर मैले भने संहिता हुनुपर्छ भने त्यसको औचित्य राजनीतिक औचित्य आर्थिक सांस्कृतिक औचित्यसहित हुनुपर्छ भन्ने छ, र अहिलेको त नेता व्यवस्थापन भन्दा नि कार्यकर्ता व्यवस्थापन गर्ने नपाएकालाई दिने बाहेक अरू मैले केही पनि देखेको छैन।